के चिजले मान्छेलाई आध्यात्मिक बनाउँदो रहेछ जीवन जगत प्रकृति नेचर होइन आफैलाई बुझ्नेपट्टि लैजानलाई मद्दत गर्दो रहेछ म अनेस्टली स्पिकिङ पहिलेदेखि नै तानिएको थिएँ तर मलाई त्यति धेरै थाहा थिएन मेरो स्पिरिट जर्नीको बारेमा पनि सायद एक दिन म किताब लेखौँला है म पहिले नन बिलिभरबाट एग्नोस्टिक भने एग्नोस्टिकबाट बिलिभर भने बिलिभर भएपछि चाहिँ नि मैले पछाडि फर्केर हेरेर हेर्नै परेन किनभने यति धेरै आई कुड कलेक्ट द कनेक्ट द डट्स भनिन्छ नि यति धेरै म हेर्न थालेँ कि कति धेरै हामीहरू हाम्रो लाइफ स्पिरिचुअलिटीसँग जोडिएको रहेछ भनेर नन बिलिभरतिर मैले फर्केर हेर्नै परेन अनि त्यो सब बुझ्दै जाँदाखेरि चाहिँ नि लाइफ वाट वी सी वाट इज अबभियस टु आइज एन्ड टु टच एन्ड अल दिस फाइभ सेन्सेस लाइफ इज बिहाइन्ड द्याट मेन गेम इज बिहाइन्ड द सिन के देखेको चाहिँ जुन हामी प्रत्यक्ष रूपमा देखेर आउँछौँ नि त्यो त एउटा ढाँचा मात्रै रहेछ तर त्यसको स्पिरिट त्यसको एनर्जी त्यसको त्यो प्रभाव अदृश्य हुँदो रहेछ यति धेरै सफलता प्राप्त गरेको यति धेरै स्याबासी मान सम्मान प्राप्त गरेको व्यक्ति तपाईँबाट म सुन्न चाहन्छु कि जीवन चाहिँ के रहेछ आई टेल यु सिम्पली whatever meaning you give to life life has that meaning bhaneko life ko meaning tapai sanga gasieko cha tapai le je paribhasha dinu huncha life ko meaning tei nai huncha so you have to decide tapai le kasto paribhasha dina chahanu huncha life lai life lai bujhnu cha bhane tapai le aafu lai bujhnu parcha ra aafno capacity and aafu le choose garnu parcha मेरो लाइफको परिभाषा यो हो है भनेर म चाहिँ यसरी हेर्छु म लाइफलाई भनेर अनि मैले डिफाइन गर्छु त्यो कुरा हामी मनुष्य भने मैले यो कुरा नि फर्स्ट पेजमा पनि लेखेको छु हामी मनुष्यले आफूलाई कमजोर भन्ठान्छौँ हामी कमजोर छैनौँ हामीलाई भगवान्ले बनाएको हो तर भगवान्ले असाध्यै धेरै नै बल दिएको छ धेरै शक्ति दिएको छ हामी मनुष्यभित्र त्यो शक्ति हामीले आफैले उपयोग गर्नुपर्छ त्यो शक्तिलाई बुझ्नुपर्छ र त्यसलाई उपयोग गर्नुपर्छ मेरो लाइफको त्यो नै त्यही हो सार नै त्यो होस् वी क्रिएट आवर डेस्टिनी वी क्रिएट दिस थिङ सो वी निड टु फर्स्ट लभ एन्ड रेस्पेक्ट आवर सेल्भ्स एन्ड रेकग्नाइज आवर सेल्भ अहम ब्रह्मास्मि भन्छ नि आई एम द्याट भन्छन् Thank you.